सुभाष सर हजुरबाटै सुन्न चाहन्छौँ हामी। हस् हस् सम्पूर्ण साथीहरूलाई सन्ध्याकालीन अभिवादन। म पनि मलाई आजको एउटा कुरो सम्भावनामा म एउटा सुभाष सरलाई यो कुरोलाई पनि सम्बोधन उहाँले आफ्नो बुद्धिले के भन्छ एकचोटि भनिदिनुहोस्। अहिले भर्खर हाम्रो यहाँ हरि सर अथवा कसले भन्नुभएको थियो कि यो बुँदाहरू चाहिँ तुरुन्तै बजेट आइसकेपछि लागू हुनेछन्, केही अपवाद केही साधारण चाहिँ बाहेक भन्नाले जस्तो यो 29 नम्बरको हाम्रो इस्यु थियो, यो हिसाबले त 29 नम्बर त तुरुन्तै लागू, यो साउन 1 गते पनि भन्ने भएन भन्ने किसिमको कुरो बुझेँ मैले गलत बुझेँ हो कि भनेपछि अब हामीले के गर्ने हो त? यो सुभाष सरलाई पनि यस विषय पनि गरिकन यो त त्यो हो भनेदेखि त आइसक्यो। यो त भित्रपत्रले हिजो एउटा सरी यो आन्तरिक राजस्वले चाहिँ हिजो एउटा निकाल्यो, आज एउटा निकालेको छ, भोलि अर्को निकाल्ला, पर्सि अर्को निकाल्ला। किनभनेदेखि यो त अहिले जो चोर उसले ठुलो चोर भने जस्तो यहाँ त मान्छेलाई छकाउनु निम्तिमा कहिले एउटा कहिले अर्को गरिकन यहाँ ललिपप देखाइरहेछ। केशव सरले त्यही भन्नुहुन्थ्यो, त्यही काम भइरहेछ। त्यस कारणले अब यो यदि हो भने मैले अब सुन्न मैले गल्ती भए त थाहा छैन, नत्र त यो 29 नम्बर पुग्दा त गइसक्यो। यो त तुरुन्तै कार्यान्वयन भन्ने किसिम यो जस्ता अरू पनि पर्या छन् भन्ने किसिम कुरो हुँदा के हो? यो चाहिँ मैले नबुझे हो के हो? सुभाष सर यसलाई पनि एकचोटि एड्रेस गर्ने हो कि अब त हामीले के गर्नुपर्ने हो भने अब त सबै चाहिँ के अरे लागेर मुद्दा पो हाल्नुपर्ने हो कि यो चाहिँ जानुपर्ने हो कि यो ऊ चाहिँ के अरे मैले चाहिँ त्यसरी बुझेको छु र मैले यो चाहिँ एकचोटि मैले नबुझ्या भएर एकचोटि यसलाई पनि एड्रेस गरिदिनुहोस्। हस् यसमा पोलिसी मेकर आफै पनि जुन जसले बनायो हैन, अरू पोलिसी मेकरहरू अरू ठाउँको सरकारी निकाय नै भन्नु, ब्युरोक्रेट पनि आफै अचम्म र छक्क परेका रहेछन्। जहाँ आज हामी नेप्सेमा जाँदा पनि त्यो देखियो हैन, अर्को ठाउँमा जाँदा पनि त्यो देखियो। अब कयौं मानिसहरू बजारमा यो कुरा लिएर आउन खोजेको, तर सबैभन्दा बढी टार्गेट आफ्नै पर्ने हुनाले चाहिँ अलिक विशेष गरी भनौँ न ठूला लगानीकर्ता भनौँ जो अरबका पोर्टफोलियो खेल्छन् उनीहरूलाई हामीलाई हेरेरै बनाएको हुना होला। हामी त्यसै टार्गेटमा पर्छौं, त्यसकारण हामी चाहिँ अलिक अगाडि नबढौँला कि भन्ने चाहिँ गर्नुभएको थियो। तर यो मार्केट अरू व्यापार जस्तो होइन। यो मार्केट हैन, जस्तै समाजमा धनी मान्छे मर्यो भने एक प्रकारको बेनिफिटै हुन्छ, धनी मान्छे मर्यो भने चौतारा बनाइदिन सक्छ हैन, स्कुल बनाइदिन सक्छ, खानेपानी बनाइदिन सक्छ, आफ्नो अग्रजको नाममा जे गरिदिन सक्छ। तर स्टक मार्केटमा बिग मान्छे मर्यो भने अरू पनि अबर पर्न सक्छ। यो मार्केटको फाल्टै संवेदनशीलता चाहिँ छ हैन। आज हामी जहाँ नेप्से गयौं, नेप्सेको कार्यवाहकले पनि यही भन्नुभयो, निरञ्जन सरले पनि हामी पनि अचम्म भएका छौं हैन। हमाल सरले पनि त्यही भन्नुभएछ कि यो नीति के खालको आएको भनेर है। अब यहाँ दालमै कुछ त काला है, हेर्नुहोस् यो कन्फर्म छ। किनभने 99.99% लाई वा 99.5% लाई यो यसले छुँदैन भन्नुको मतलब स्टक मार्केटै त्यही 1% ले खेल्छ। बिग इन्भेस्टर, बिग मनी, बिग स्मार्ट मनी यो कुरा इन्भल्भ नभइकन चाहिँ मार्केटको जुन परिपक्वता छ त्यो परिपक्वता चाहिँ नहुन सक्छ, लुज हुन सक्छ, स्ट्रेन्थ नलिन सक्छ बजारले हैन। त्यसकारण यो नीतिहरू चाहिँ हट्नुपर्छ। त्यो हाम्रो 29 चाहिँ हामीलाई डाइरेक्ट देखेकोले हामीलाई त 29 भनेको, तर 26 र 27 पनि हो। हामी सँगसँगै हामीले किनेको कम्पनी पनि मजबुत बन्नुपर्छ कि कम्पनीले पनि उसले पाएको हैन, यो स्वाप रेशियोमा पाएको वा एफपीओ वा प्रिमियममा पाएको पुँजी चाहिँ त्यसलाई चाहिँ नेट प्रफिट मानेर कर तिर्न जुन लगाइरहेको छ त्यो गर्नु आवश्यक छैन हैन। हुन त उसले पनि आंकुशे थपेको जस्तो लाग्छ मलाई। सरकारले ल्याइदिहाल्यो भने लिदिहाल्ने, दिएन भने दिएनन् भन्ने हुन्छ, त्यस्तो हुन्छ नि कहिलेकाहीँ हैन। सरकारसँग पैसा पनि नभएको कोही लगानीकर्ताले तिरिहाल्यो भने दिइहाल्यो भने दिइहाल्यो, कसैले डरले दियो भने दिइहाल्यो भन्ने हिसाबले तर्साए जस्तो देख्न चाहिँ सकिन्छ, देखेको चाहिँ छु हैन। तर यो मार्केटमा तर्साउँदाखेरि त्यो मार्केटलाई चाहिँ कति असर पर्छ भनेर चाहिँ यो निकायहरूले चाहिँ बुझेनन् हो। आरसी सरले भन्नुभयो नि कुनै कुनै निकाय चाहिँ कहिलेकाहीँ भनौँ न कसैको बोली नै पोलिसी हो। राजा जनआन्दोलनको बेला राजाले बोलेको कुरा पोलिसी हो। 2046 सालमा राजा वीरेन्द्रले बोलेको कुरा पोलिसी हो। वीरेन्द्रले बहुदलीय व्यवस्थाको निर्दलीय व्यवस्थाको अन्त्य गरी बहुदलीय व्यवस्थाको घोषणा गर्दछु, त्यही नै नीति भइहाल्यो हैन। अञ्चलाधीशले म अञ्चलाधीश थिएँ भनेन, कसैले केही भनेन, सही आयो। यहाँ पनि भन्सारका दरहरू चाहिँ बोल्ने साथै सुरु भइहाल्छ हैन। यहाँ दुईटा कुरा पनि भएको रहेछ एकपल्ट भन्सारमा। अब के भयो तपाईलाई थाहा छैन, नेपाल भ्रष्टाचार हुन्छ भन्ने थाहा छैन। कुनै अर्थ सचिवलाई वा केहीलाई तलमाथि गर्यो भने अलिकति यसो प्रभाव पार्न सक्यो भने त्यो भन्सारका रेटहरू तलमाथि हुने हुनाले यो मार्केटको अनसिन शक्तिले
विशेष गरी राजस्वको मानिसलाई चलाएर यो हाल्न खोजेको हो कि होइन त्यो मैले बुझिन। एक दोस्रो कुरो, जसले सरकार चलाइरहेको छ, सरकार चलाउँदाखेरि सरकारलाई नै तलमाथि हुने गरी, सरकारलाई नै तलमाथि केही हुने गरी हैन, सरकारलाई नै तलमाथि केही हुने गरी ब्युरोक्र्याट्सका वा विपक्षी पार्टी जस्तो, हामी त कुनै कुनै हाम्रो देश त यस्तो छ नि, ब्युरोक्र्याट्स वा कर्मचारी पनि त युनियनहरू छन् हैन, उनीहरू पनि विभिन्न पार्टीका निकायहरू छन्। यो पार्टीको र त्यो पार्टीको भन्ने जस्तो देखेर यो नीतिहरू लिएर बजारलाई, बिथोलिएको बजारलाई अरू गिजल्न खोजेको हो कि जस्तो भान हुन्छ। अनसिन शक्तिको पावर त्यहाँ पुगेर मार्केट गिजोलेर अलिकति डाउन बनाएर वा उठ्न नदिएर त्यो डाउनमा चाहिँ आफू अलिकति पैसाले उहाँहरूको भएको फन्डले सेयर किन्न चाहेको हो कि, यस्तो पनि हुन चाहिँ सक्छ। किनभने हामी नेपालीहरूको अनि अनसिन शक्तिको खुरापाती दिमाग हामीलाई पनि थाहा छ, कति कहाँ कस्तो खुरापाती दिमाग प्रयोग गर्छन् भनेर हैन। मलाई त लाग्छ 100% यो नीति संसारमा लागू नभएको हुनाले यो ब्याक भइहाल्छ। एउटा 100% ब्याक हुनुपर्छ यो नीति। यो भएन भने मार्केटको सुन्दरता भनेको चिज भएन हैन। र अन्य ठाउँ जस्तो यस्तो स्टक मार्केटलाई कमाएको पैसा चाहिँ 39% अर्थात् एउटा स्ल्याबमा जाने भयो भने त्यस्तो मार्केटले मजबुत मार्केट पनि भएन, त्यो नीति पनि भएन, संसारमा भएकोसँग मिलेन। दोस्रो, त्यस्तो तनाव भइ रिक्सी एसेटमा पैसा हाली कमाएको पैसाको चाहिँ 39% सम्म दिने कर तिर्नुपर्छ भन्नु भने कोही मानिसहरूले चाहिँ स्टक मार्केटमा न एनआरएन आउँछ, न एफडिआई आउँछ, न कसैले लगानी गर्छन्। हामीले पो हेर्दा 6 लाख 10 लाख भन्ने हो, तर मार्केटमा त बिग मनी भएन भने त मार्केट त बिचल्लो हुन्छ नि। उनीहरू बिग मनी पनि थियो र पो ठुल्ठुलो भोलुमा कारोबार भएको थियो त पहिला पहिला। बिग मनी हट्दाखेरि त उहाँहरूलाई ऋण नदिँदाखेरि हैन, ऋण दिनलाई पनि अप्ठ्यारो मान्ने, अनि कमाएको पैसालाई पनि त्यस्तो ट्याक्स लिने, यो मिलेन। अब संस्थागत लगानीकर्तालाई लिने फाल्टै पार्ट हो। अब त्यहाँ पटकेर नियमित भन्ने ठाउँमा संस्थागत र व्यक्तिगत भनेर खुलाएको भए फरक हुन सक्थ्यो हैन। त्यस्तो निकाय भयो भने त कयौं मान्छे त जेल जान्छ नि त। के जान्छ? सपोज कसैको नाममा शेयर कारोबार गरेको हुन सक्छ, कोही मानिसले गर्देको हुन सक्छ नि, 1 करोडको शेयर कारोबार गरेर कमायो होला, कमाएर लान पैसा उसले लाग्यो, उसले थोरै लग्यो होला, आफ्नो स्टाफको नाममा शेयर कारोबार भएको होला, अनि उसले आजको दिनमा त्यो 76-77 को देखि ट्याक्स लियो भने उ त बिचली हुन सक्छ। यो राज्यले बुझेको छ जस्तो मलाई चाहिँ लाग्छ। अब यसमा धेरै कुरा नबोलौं, यो नीतिहरू चाहिँ बदलिन्छ भन्ने नै 100% छ। एउटा खड्केको कुरो चाहिँ एउटा लगानीकर्ताको महासंघ नभएको हैन, कसले आह्वान गर्दा जाने अनि त्यहाँ विभिन्न प्रकारका ज्ञाताहरूलाई राख्ने अनि सकभर है, यो हामीलाई संरक्षण गर्न चाहिँ सेवन लाग्नु पर्थ्यो कि, र सेवनलाई पनि थाहा भएन भन्नुहुन्छ नि उहाँहरू हैन। सेवनलाई पनि थाहा हुनु पर्थ्यो कि यस्तो नीति चलाउँदाखेरि अर्थमन्त्रीले वा राजस्व जो डिजी हुनुहुन्छ उहाँहरूले चाहिँ सेवनको मानिसलाई राखेर पनि पुँजीको लागि गरिरहेको, पुँजीबाट कमाउने राखेको विन विन सिचुएसन चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्थ्यो। अब त्यसमा यस्तो गरेको भए आम इन्भेस्टर पनि मान्थ्यो। 3 महिनासम्म गर्नेलाई 10%, 6 महिनासम्म गर्नेलाई 7.5% हैन, 1 वर्षलाई 5%, 1 देखि 5 वर्षसम्मलाई 3%, 5 वर्षदेखि 10 वर्षलाई 2%, यस्तो गरेको भए चाहिँ मान्थ्यो र राजस्व पनि अलिक बढी उठ्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। अहिलेलाई यति बोलौं, किनभने नबिथलौं। हाम्रो उहाँहरू पनि देशलाई अगाडि बढाउन चाहने हो। विन विन सिचुएसन लगानीकर्ता, आम लगानीकर्तालाई उहाँहरूको भित्री धारणा मार्ने धारणा छैन होला। अब कसैले हिजो कमाएको पैसा थियो भनेर ढा गर्ने ठाउँ पनि होइन, कमायो होला हैन, कमाउँदाखेरि उसले ट्याक्स तिरेको छ होला हैन, तर त्यसमा यो स्ल्याब लाग्छ भनेर भन्नु पनि बेकार हो। र त्यसको टाइम लागू भए तापनि यो सबै कम्पनीले दिन्छ जस्तो लाग्दैन, उनीहरू अदालत जान्छन्, मलाई त्यस्तो लाग्छ। बैंक वित्तीय संस्थालाई जुन लेखिएको छ 2080 सालको मङ्सिरसम्म तिर्ने, अनि हामीहरूलाई चाहिँ चैत मसान्तसम्म तिर्ने, यो भन्दा अगाडि नै लगानीकर्ताहरू चाहिँ जान्छन् होला। आर्थिक विधेयकको 1 र 2 नम्बर विधेयक चाहिँ छोएको रहन्छ, त्यसमा स्पष्ट खुलाएकै रहेछ। त्यो विधेयकमा चाहिँ हैन
कि यो अन्तिम हुनेछ 7.5 र यो 5% चाहिँ अन्तिम कर हुनेछ लेख्दा लेख्दै पनि हुन सक्छ मन्त्रीलाई प्रभाव पारेर अलिकति कर उठ्छ राजस्व उठ्छ त्यसमा टाइट भएको बेला यो बिग इन्भेस्टरहरूसँग कमाएको पैसा चाहिँ अलिअलि लिउँ भन्ने हुन्छ कोही कोही नयाँ लगानीकर्ता वा सानो लगानीकर्ताले नबुझेको पनि हुनसक्छ बिगले दिइहाल्यो भने दियोस् न त उसले कमाएकै थियो नि त आखिरी भन्ने भाव पनि बनाइदिन सक्छ हामीलाई डिभाइड गरिदिन सक्छ तर त्यो कुराले पनि बजारलाई चाहिँ संवेदनशील हुन्छ हाम्रो यो मार्केट चाहिँ यस्तो टाइपको मार्केट हो नि यहाँ कोही मान्छे तलमाथि हो बिग इन्भेस्टर तलमाथि भयो भने मार्केट पनि तलमाथि हुन सक्छ यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ सबैको हित हुनुपर्छ यति नै भनौँ अहिले यस बारेमा धेरै कुरा नगरौँ यति चाहिँ खड्किएको छ कि इन्भेस्टरको एउटा फोरम महासंघ भएन एउटा कपाल काट्ने हजमको पनि टक्कै यसो नाइसंघ छ हैन यति यति कपाल काटेको लेख्यो भने ठ्याक्क त्यतिमा छ हैन अब ब्रोकरहरूको पनि आफ्नो एसोसिएसन छ बैंकरको पनि आफ्नो छ हैन अनि जेको पनि छ नि डेभलपमेन्ट बैंकको पनि आफ्नो छ माइक्रो फाइनान्सको पनि आफ्नो छ पत्रकारको पनि आफ्नो छ पत्रकार भित्र पनि महासंघ होला तर एउटा कांग्रेसको होला एउटा कम्युनिस्टको होला संगठन तर महासंघ त छ नि हामी भित्र पनि इन्भेस्टरको पनि एउटा महासंघ नभएको चाहिँ यहाँ आज खड्कियो हैन कम्तीमा त्यति भयो भने एउटा आचार संहिता हुन्थ्यो कोड अफ कन्डक्ट हुन्थ्यो हैन हामी पनि त हामीले कहीँ जाँदाखेरि कहीँ केही टिएमएस बन्द गरौँ भन्दा कोही हाम्रै साथीले तोडफोड गरिदिइहाल्यो वा उसैले झगडा गरिदिइहाल्यो भने रिसको आवेगमा जे पनि हुन सक्छ नि हैन सम्पूर्ण लगानीकर्तालाई पर्न सक्छ इफेक्ट पर्न सक्छ त्यसका हामी संयमित रूपमा मैले त उहाँहरूलाई भनेको छ आज सांकेतिक रूपमा हामीले टिएमएस बन्द गर्नुपर्ने अवस्था आयो हैन यो गरिदिनु पनि पर्छ र सन्डे सायद अर्थमन्त्री नेपाल आएपछि कुरा थाहा पाइसक्नु होला सम्पूर्ण सांकेतिक रूपमा यही कुरा भइन् हामी लगभग नेप्सेको हलमै 2-2.5 घण्टा बस्यौं गफ गर्यौं हैन हाँसी मजाक गर्यौं मार्केटको बारेमा केही कुराहरू पनि राख्यौं यति कुरा राख्छु हस् धन्यवाद